आईसीसी पुरुष टी20 विश्वकप ग्लोबल छनोट अन्तर्गत समूह एकको पहिलो खेलमा नेपालले ओमानलाई पराजित गरेको छ। ओमानको मस्कटस्थित अल अमेरत क्रिकेट एकेडेमीमा शुक्रबार भएको खेलमा नेपालले घरेलु टोली ओमानलाई 39 रनले पराजित गर्दै प्रतियोगितामा उत्कृष्ट शुरूआत गरेको हो। कप्तान सन्दीप लामिछाने, दिपेन सिंह ऐरी र कमल सिंह ऐरीको उत्कृष्ट बलिङको मद्दतमा नेपालले ओमानमाथि सहज जित निकाल्न सफल भयो। 118 रनको सामान्य विजय लक्ष्य पछ्याएको ओमान 17 ओभरमा 100 विकेट गुमाउँदै जम्मा 78 रनमा समेटिन पुग्यो। ओमानका नसिम सुखीले सर्वाधिक 24 रन बनाए भने आमिर कलिमले 9, जतिन्दर सिंहले 9, खबर अलीले 7, फैजल भट्टले 6, कली मुल्लाहले 5, आयान खानले 3, जिसन मकसुदले 2 र सोएब खानले 1 रन बनाएका थिए। बलिङतर्फ नेपालका कमल सिंह ऐरीले सर्वाधिक 3 विकेट लिए भने कप्तान सन्दीप लामिछाने र दिपेन सिंह ऐरीले समान 2-2 विकेट लिए। त्यसै गरी अविनाश बोहरा र जितेन्द्र मुखियाको नाममा 1-1 विकेट रह्यो। त्यसअघि टस हारेर ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 8 विकेट गुमाउँदै 117 रन बनाएको थियो। नेपालका आरिफ शेखले 37 बलमा 2 चौका सहित सर्वाधिक 38 रनको योगदान दिए। कप्तान सन्दीप लामिछानेले 7 बलमा 1 चौका र 1 छक्का सहित 16 रनमा नट आउट रहे। यस्तै लोकेश बमले 16, ज्ञानेन्द्र मल्लले 15, दिपेन सिंह ऐरीले 11, विवेक यादवले 7, कुशल भुर्तेलले 5, आसिफ शेखले 4 तथा कमल सिंह ऐरीले 1 रन बनाएका थिए। ओमानका खबर अलीले सर्वाधिक 3 विकेट हात पारे। त्यस्तै बिलाल खानले 2 तथा फैज भट्ट, जिसन मकसुदले 1-1 विकेट लिएका थिए। नेपालले दोस्रो खेलमा शनिबार फिलिपिन्ससँग प्रतिस्पर्धा गर्नेछ।